सबैजनालाई जय मसीह। आजको यस बाइबल सर्वेमा यहाँहरू सबैलाई म स्वागत गर्न चाहन्छु अनि मेरो आशा छ यहाँहरू सबैजना प्रभुको उपस्थितिमा सुरक्षित हुनुहुन्छ अनि यो क्लास यहाँहरू सबैको लागि आशिषको कारण भएको छ भनिकन म विश्वास गर्दछु। अनि आज आउनुहोस् हामी यो क्लासमा अगाडि बढ्नुभन्दा अगाडि सधैँ जस्तै हामी छोटो प्रार्थना गरेर प्रभुको अगुवाईमा उहाँको सहायतामा हामी अगाडि बढ्नेछौँ। हामी प्रार्थना गरौँ। सर्वोच्च प्रभु, हामी तपाईँको चरणमा आउँदछौँ, तपाईँलाई धन्यको भन्दछौँ। प्रभु, तपाईँले हामीलाई अन्धकारबाट छुडाउनु भयो, उदेकको ज्योतिमा हामीलाई सार्नुभयो र हाम्रो लागि प्रभु एउटा दर्शन तपाईँले दिनुभयो। आज तपाईँको दर्शन पाएको कारणले हामी तपाईँको निम्ति जिउन सकेका छौँ। तपाईँले हाम्रो जीवनलाई सार्थक बनाउनु भएको छ, किनभने तपाईँले आफ्नो योजना, आफ्नो मिसन, आफ्नो काम हामीलाई सुम्पनु भएको छ। जुन दिन प्रभु हामी तपाईँको दर्शन रहित हुँदछौँ, तपाईँको कामविहीन हुँदछौँ, हाम्रो जीवनको अर्थ सकिँदछ। धन्यवाद प्रभु, तपाईँले हामीमा भरोसा गर्नुभएको लागि। अनि तपाईँले प्रभु हामीलाई निरन्तर आफ्नो जीवन रूपी वचनद्वारा हामीलाई सच्याइरहनु भएको छ, हामीलाई परिवर्तन गर्दै हुनुहुन्छ र हाम्रो जीवनलाई एउटा स्तरदेखि अर्को स्तरमा तपाईँले बढाउँदै हुनुहुन्छ। तपाईँको वचन हाम्रो लागि दुधभन्दा पोषिलो छ, महभन्दा मिठो छ र सुनभन्दा मूल्यवान छ। प्रभु, यही वचनद्वारा हामीलाई दिन प्रतिदिन जिउनलाई सिकाउनुहोस्। जतिजना प्रियहरूले आफ्नो अमूल्य समय तपाईँको वचन सिक्नको लागि अलग्याउनु भएको छ, म उहाँहरू प्रत्येकको लागि प्रार्थना गर्दछु। प्रभु, तपाईँको सहायता, तपाईँको निगाह, तपाईँको कृपा हरेक जनमाथि तपाईँले प्रदान गर्नुहोस्। यो वचन सिक्ने हरेकलाई तपाईँले आफ्नो आशिषले भरपुर गर्नुहोस्। धन्यवाद दिन्छु। अगाडिको सम्पूर्ण समयलाई तपाईँको हातमा राख्दै तपाईँको अगुवाई, तपाईँको निर्देशनको निम्ति प्रार्थना गर्दै माग्दछौँ। बिन्ती प्रार्थना ख्रीष्ट येशूको नाउँमा, आमेन। धन्यवाद भएकोस् प्रभुलाई। हामी यहोशूको पुस्तकबाट सिक्दैछौँ अनि यहाँहरूले बडो उत्साहको साथमा यो क्लासमा सहभागी हुँदै हुनुहुन्छ। म एकदमै आनन्दित छु अनि तपाईँहरूको यो समर्पणता र यो तपाईँहरूको एउटा भित्री तपाईँहरूको जोस देख्दाखेरि म धेरै नै खुसी छु। अनि यसरी नै हामी अगाडि बढ्नेछौँ। अस्ति भर्खर मात्र यो क्लास सुरु भएको जस्तो लाग्दैछ, तर अहिले हामी यहोशूको पुस्तकसम्म आइपुगेका छौँ। अनि यसरी नै जब हामी प्रकाशको पुस्तकसम्म पुग्छौँ, हो केही समय त लाग्छ, सायद 3 महिना जतिको समय त लाग्छ, तर 3 महिनामा तपाईँले पुरा बाइबललाई तपाईँले सर्वे गर्न सक्नुहुन्छ अनि एउटा राम्रो स्टडी तपाईँले पाउनुहुन्छ। तपाईँले यो नोटहरू जति मैले भन्दछु, मोटामोटी नोटहरू पनि बनाउनु भयो भने फ्युचरको लागि पनि तपाईँलाई अझ यसले सहायता गर्नेछ। अनि यदि केही कुरा तपाईँलाई बुझ्न अस्पष्ट भएमा सधैँ मैले भने जस्तै तपाईँले निर्धक्क भएर सोध्न सक्नुहुन्छ। धेरैजनाको मलाई पर्सनल मेसेजहरू आउने गर्छ, कतिले विभिन्न ठाउँदेखि, विभिन्न देशहरूदेखि सोधिरहनु भएको छ अनि मैले सकेसम्म यहाँहरूलाई रिप्लाई गर्ने कोसिस गर्दैछु। अनि अझै 1-2जनाको प्रश्नको उत्तर मैले दिन भ्याइरहेको छैन, म पनि अलिकति समयको व्यस्तताको बावजुदले, तर आउने दिनमा त्यसलाई म सम्बोधन गर्ने नै छु। तपाईँको प्रश्न राख्नलाई नहिचकिचाउनु होला, प्रश्न राख्नुहोस्, म जवाब दिनेछु, मेरो समय मिलाएर म गर्नेछु। आउनुहोस् हामी अगाडि बढ्नेछौँ। यहोशूको पुस्तकमा हामीले विभिन्न मुख्य व्यक्तिहरू, मुख्य पदहरू अनि मुख्य ठाउँहरूको विषयमा हामीले हेरिसकेका थियौँ। अझै हामी भित्री केही रहस्यमय कुराहरूलाई विचार गर्नेछौँ। विशेष गरी यहोशूको पुस्तकमा हामीले हेर्दाखेरि अस्ति पनि मैले भनिसकेँ, इस्रायल भन्ने देशलाई अब पुरानो समयमा चाहिँ कनान भन्ने देशबाट चिनिन्थ्यो, किन कनान देशलाई नै इस्राएलीहरूले बसोबास गरेकोले त्यो देशको नाम इस्रायल हुन पुगेको छ। अब कनानको विषयमा हेर्दा चाहिँ त्यहाँ लगभग 7वटा अलग अलग जातिहरू रहने गर्थे। जसरी इस्राएलमा 12वटा अलग अलग जातिहरू थिए,
देयर आर 12 ट्राइब्स इन द इजरायल। अनि त्यसै गरी 7वटा अलग अलग जातिहरू पनि कनान देशमा थिए। जब इस्राएलीहरूले कनान देशलाई कब्जा गर्न खोज्दै थिए 7वटा अलग अलग जाति थिए। अनि यो 7वटा जातिमध्ये कतिलाई चाहिँ इस्राएलीहरूले हटाउन सके, कतिलाई उनीहरूले हटाउन सकेन। जसमध्ये बाइबलमा भएको नामहरू छ, तपाईँले यहोशूको पुस्तकमा पढ्दै जाँदाखेरि बारम्बार यी नामहरू पाउनुहुनेछ। जब तपाईँ आफैले पढ्नुहुन्छ त्यो कुरा पाउनुहुन्छ। हित्ती भन्ने जाति छ, एमोरी जाति, कनानी, परिज्जी, हिब्बी, ग्रिगासी र एबुसी। लगभग 7वटा जातिहरू कनान देशमा बसोबास गर्दथे। हित्ती, एमोरी, कनानी, परिज्जी, हिब्बी, ग्रिगासी र एबुसी। अनि यो मध्ये खास गरी यहुदीहरूले एबुसी भन्ने जातिलाई हटाउन सकेनन्। त्यसकारणले गर्दाखेरि पछि गएर के भयो भन्दाखेरि यरुसलेममा बस्नेहरूलाई एबुसी पनि भनिन्छ। अनि त्यो एबुसीहरू चाहिँ त्यही बसोबास गरेको कुराहरू। वास्तवमा परमेश्वरको आज्ञा थियो, जब तिमीहरू कनान देशमा प्रवेश गर्नेछौ त्यहाँको कुनै पनि जातिलाई तिमीहरूले नटिठ्याउनु, उनीहरूलाई तिमीहरूले जीवन्त नराख्नु, उनीहरूलाई नाश गर्नु भन्नुभयो। अनि धेरै व्यक्तिले एउटा प्रश्न गर्नुहुन्छ, परमेश्वर कति कठोर दिलको परमेश्वर हुनुहुन्छ। परमेश्वर आफैले बनाउनु भएको यो जातिहरूलाई, उहाँ आफैले रच्नु भएको जातिलाई उहाँ आफै नाश गर्नको लागि कसरी हुकुम गर्न सक्नुहुन्छ? एकदमै इन्टेलेक्चुअल क्वेसन मानिसहरूले गर्ने गर्छ। वास्तवमा हामी जब शारीरिक रूपमा विचार गर्दछौँ, हो पनि परमेश्वरले कसरी भन्न सक्नुहुन्छ कि त्यो देशमा भएका ती जातिहरूलाई तिमीहरूले नटिठ्याउनु, तिनीहरूलाई टुक्रा टुक्रा गरेर काट्नु, मार्नु भनेर प्रभुले कसरी आज्ञा गर्न सक्नुहुन्छ? एक हिसाबले हामीले सोच्यो भने पनि यो कुरा चाहिँ आउने गर्दछ। तर याद गर्नुहोस्, परमेश्वरले सिकाउन खोज्नु भएको मूल विषय चाहिँ के हो त? वी शुड नो अबाउट द मेन टिचिङ, वाट ही वान्टेड टु टिच। उहाँले जे कुरा सिकाउन चाहनुहुन्थ्यो त्यो कुरालाई चाहिँ हामीले बुझ्नु खाँचो छ। वास्तवमा यहाँ यो कनानमा बस्ने जातिहरूलाई प्रभुले यस कारणले नाश गर भन्दै हुनुहुन्थ्यो किनभने उनीहरू चाहिँ पाप, संसारका कुराहरू, अधर्मका कुराहरूलाई प्र्याक्टिस गर्नेहरू थिए। अब यदि इस्राएलीहरू आएर उनीहरूसँगै छिसमिस भएर, घुसमिस भएर उनीहरूसँगै मिलेर बस्न थाले भने त्यसको असर के हुन्छ? पछि गएर यी जातिहरूले आफ्नो पापका कुराहरू इस्राएलीहरूलाई गर्न सिकाउँछन् र उनीहरूलाई पनि पापको बाटोमा डोर्याउनेछन्। अनि यही भएको छ। वास्तवमा कति ठाउँमा यहोशूले टोटल्ली रूपमा उनीहरूलाई नहटाएको कारणले गर्दा पछि गएर इस्राएलीहरू यो अन्य जातिहरू जस्तै मूर्ति पूजाको पापमा, अन्य प्रकारका देखासेखी गर्ने जति पनि यो अन्य जातिहरूले पाप गरी पठाउँथे त्यही पापमा यिनीहरू पनि फसेका हामी पाउँदछौँ। अनि त्यसको रिजन हेऱ्यो भने, त्यसको पछाडिको रुट हेऱ्यो भने चाहिँ यही हो कि उनीहरूले यो जातिलाई निकालेनन्। कति चाहिँ धनको लोभले गर्दा पनि हुन्छ, कति चाहिँ अब यो भइहाल्छ नि भन्ने प्रकारको एउटा प्रभुको आज्ञालाई ख्याल ठट्टाको रूपमा, हेलचेक्राइको रूपमा लिएर पनि हुन्छ। जे कारणले भए पनि यहोशूले कतिपटक सबैलाई नाश गरेन। त्यसले गर्दा इस्राएलीहरू पछि मूर्ति पूजामा फसेको हामी न्यायकर्ताको पुस्तकमा पाउँदछौँ। अब जस्तै गात भन्ने जातिलाई यहुदीहरूले मार्नुपर्ने थियो, तिनीहरूलाई देशबाट निकाल्नु पर्ने थियो, तिनीहरूलाई खत्म गर्नुपर्ने थियो। तर यहोशूले गात भन्ने जातिलाई मारेन। पछि के भयो तपाईँलाई थाहा छ? त्यही गातको जातिबाट नै, गातको वंशबाट नै गोलियत भन्ने व्यक्ति आयो। अब यदि गातलाई यहाँ नाश गरिएको भए, परमेश्वरको आज्ञा अनुसार उनीहरूलाई खत्म गरिदिएको भए गोलियत भन्ने समस्या आउनै पाउने थिएन। त्यसैले यहाँबाट हामी के बुझ्न सक्छौँ? सायद तपाईँ बुझ्दै हुनुहुन्छ होला, पवित्र आत्माले तपाईँको आँखालाई खोल्दै हुनुहुन्छ होला। यदि तपाईँ प्रभुको आज्ञा मानेर अहिले पनि उहाँले नगर भनेको कुरा या यो कुरामा नलाग भनेको कुरामा तपाईँ जोगिनुभयो भने तपाईँ पछि गएर समस्यामा पर्नु हुने छैन। तर यदि आज तपाईँले
ख्याल ठट्टामा हेलचेक्राइमा प्रभुको वचनलाई लिएर तपाईँ हुन्छ नि चलिहाल्छ पनि यो यत्तिकै भइहाल्छ नि भन्ने प्रकारले हल्का प्रकारमा लिनुभयो भने त्यसको असर चाहिँ सायद अहिले त हुँदैन होला, तर आउने समयमा जरुर त्यसको असर हुने गर्दछ। त्यसमा पाप नै हो, चाहे सानो होस् या ठुलो होस्, चाहे त्यो चाहिँ पहिला चाहिँ केही नभएको जस्तो थोरै खालको हुन सकोस् या विशाल हुन सकोस्, चाहे अरूलाई प्रत्यक्ष रूपमा असर नगर्ने पनि होस्, तर पछि त्यसले असर गर्ने नै छ। अब तुरुन्तै गात जातिलाई त्यहाँ जिउँदो राखेको कारणले समस्या आएन, तर पछि गएर राजाहरूको समयमा, दाउदको समयमा, साउलको समयमा त्यहाँ गोलियत खडा भएको छ। त्यसमा म तपाईँलाई भन्दैछु, सानोभन्दा सानो पापलाई पनि आश्रय नदिनुहोस्। यु सुड रिमुभ, यु सुड किल व्हाइल इट इज स्मल। यो सानो हुँदा नै यसलाई नाश गर्नुहोस्, अदरवाइज इट विल बी मल्टिप्लाइड। यो चाहिँ मल्टिप्लाई हुनेछ, गुणात्मक रूपमा बढ्नेछ, किनभने पापले पापलाई नै जन्माउँदछ। सिन लिड्स टु सिन। पापले चाहिँ धर्मलाई कमाउँदैन, पापले पापलाई नै जन्माउँछ, पापतिर नै डोर्याउँदछ। त्यसमा प्रभुले नो भनेको कुरालाई हुन पाओस्, हामी पनि नो भन्न सकौँ। हालेलुया। त्यसकारण 7वटा जातिहरू थिए, जसमध्ये कतिलाई यहोशूले धपाएनन्, निकालेनन्, नाश गरेनन्, जसले गर्दा पछि गएर इस्राएलीहरू पासोमा परेको छ। उनीहरूको चालचलन सिकेको हामी पाउँदछौँ। अब अलिकति कनानको बारेमा विचार गर्दा, कनान देश अब अहिलेको लागि इस्राएल भन्न हामी सक्छौँ। यो देशको बनावट कस्तो थियो त? कनान देशको बनावट चाहिँ चन्द्रमा आकारमा थियो। अहिले यहाँ मसँग बोर्ड छैन, प्रभुको इच्छा भएमा आउने दिनमा म एउटा बोर्ड यहाँ सेट गर्नेछु, व्हाइट बोर्ड, अनि कतिवटा कुरा म त्यहाँ पनि तपाईँलाई लेखेर देखाउनेछु ताकि अझ तपाईँलाई बुझ्न सजिलो होस्। चन्द्रमा आकारमा, चन्द्रमाको आकारमा चाहिँ कनान देशको बनावट थियो। बुझ्दै हुनुहुन्छ? अब हाम्रो देश नेपालको नक्सा कस्तो छ? यो चाहिँ यस्तो माथिदेखि तल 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 एउटा लामो खालको नक्सा छ। अनि अहिले अर्को नयाँ नक्सा देखाएकोमा अलिकति भारतको हिस्सा, जो भारत भनौँ, नेपाल, हामी त्यसमा हामी डिस्कस गर्दैनौँ, हामी नेपालकै भनेर बुझ्दछौँ। त्यहाँ पनि नयाँ नक्सा थपिन्छ, एउटा चुच्चो त्यहाँ पनि लागेको छ। भनेको अर्थ नेपालको नक्सा चाहिँ माथिदेखि तलतिर लामो आकारमा छ, तर इस्राएलको नक्सा, कनानको नक्सा चाहिँ, कनानको आकार चाहिँ चन्द्रमा जस्तो सेपमा थियो। अनि यो चाहिँ एउटा एकदमै फर्टाइल, अङ्ग्रेजीमा फर्टाइल भन्ने शब्द छ, जसको अर्थ एकदमै मलिलो, एकदमै उर्वरा भूमि। फर्टाइल क्रेसेन्ट भन्छ, एकदमै मलिलो उर्वरा भूमिको रूपमा चाहिँ कनान देश थियो। त्यसकारण प्रभुले यो देशको नाम के भन्नुभयो? दुध र मह बग्ने देश। प्रेज द लर्ड। दुध र मह बग्ने देश भनिकन यसकारण प्रभुले भन्नुभयो किन यहाँको जमिन नै एकदमै फर्टाइल थियो, एकदमै उर्वरा थियो। यदि केही बीज त्यहाँ छरियो भने, यसकारण प्रभुले पनि एउटा उदाहरण भन्नुभयो, मलिलो भूमिमा परेको बिउले चाहिँ 30 गुणा, 60 गुणा र 100 गुणा फल फलाउँछ। भनेको अर्थ बुझ्दै हुनुहुन्छ? यो चाहिँ इस्राएलको भूमिसँग तुलना गरिएको छ। अनि अहिले पनि इस्राएल देशमा जानेहरूले भन्ने गर्नुहुन्छ, इस्राएलको जो भूमि छ त्यो चाहिँ अत्यन्तै मलिलो छ, अनि एकदमै त्यहाँ चाहिँ एकदमै धेरै फल फलाउने खालको छ भनेर चाहिँ त्यहाँ भन्ने गरिन्छ। बुझ्दै हुनुहुन्छ? अनि यो देशमा चाहिँ, कनान देशमा चाहिँ कुनै प्रकारको एउटा महाशक्ति थिएन। महाशक्ति भन्नाले कुनै एउटा शक्तिशाली राष्ट्र थिएन। अलग अलग छरिएको, डिभिजन भएको, होइन, एक प्रकारको एकअर्काको बिचमा मनमुटाउ भएको जातिहरू चाहिँ त्यहाँ छरपष्ट थियो। अनि यो पनि शैतानको एउटा रणनीति हो। यदि एक भयो भने त्यसलाई हटाउन सकिँदैन, त्यसलाई निकाल्न सकिँदैन, त्यसलाई कमजोर पार्न सकिँदैन। तर जहाँ अलग अलग विचार, अलग अलग मतका कुराहरू हुने गर्छ, त्यहाँ सजिलैसँग शत्रुले जित्ने गर्दछ। अब यसलाई पोजिटिभ वेमा हेर्दाखेरि परमेश्वरले नै यो हुन दिनुभएको, किनभने इस्राएलीहरूले यो देशलाई सजिलैसँग कब्जा गर्न सकोस्। अब पुरा कनान एक भएर
इस्राएलीहरूको सामना गर्न आएको भए सायद इस्राएलीहरू डराउँथे होला, सायद इस्राएलीहरूको सेना कम पर्थ्यो होला, सायद इस्राएलीले सोच्थे हो यिनीहरूको सेना धेरै छ, यिनीहरूको सङ्ख्या धेरै छ, यिनीहरूको पावर हाम्रोभन्दा महान छ, हामी सक्दैनौँ भन्थे होला। एक प्रकारको निराशा उनीहरूको मनमा आउँथ्यो होला, जो अलरेडी गन्तीको पुस्तकमा आएको पनि थियो। त्यस कारण प्रभुले नै यो वातावरण यो देशमा बन्न लगाउनु भयो, उनीहरूकै बिचमा फुट थियो। यसकारण इस्राएलीहरूले एउटा एउटा सिटी, एउटा एउटा इलाकालाई उनीहरूले सजिलैसँग हराउन सके र त्यो देशलाई कब्जा गर्न सके। जस्तै उदाहरणको लागि अमेरिका अहिले लिड देश भनिन्छ, चाइना शक्तिशाली छ। अब त्यो देशहरूलाई हत्तपत्त कुनै पनि देशले आक्रमण गर्न सक्दैन। किन? तिनीहरू एक छ, तिनीहरूको बिचमा युनिटी छ। तर कतिवटा देश छ जहाँ देशकै बिचमा युनिटी छैन। उदाहरणको लागि हाम्रो देश नेपालमा जाउँ, अझै पनि राजनैतिक दलहरूको बिचमा मेलमिलाप छैन, जनताहरूको बिचमा छैन। भारतमै हेऱ्यो भने पनि अहिले विशेष बितेका दिनहरूमा हिन्दू र मुस्लिमको धेरैवटा त्यहाँ पक्ष विपक्षका कुराहरू, त्यहाँ चाहिँ एकदम भेदभावका कुराहरू पनि आएको थियो सुन्नमा, न्युजमा। भनेको अर्थ युनिटी छैन, फलानु धर्मको त म फलानु धर्मको। अनि यसले गर्दा त्यो जुन प्रकारको त्यहाँ डिसयुनिटी छ हैन, त्यसले गर्दाखेरि चाहिँ सजिलैसँग त्यो देशहरूलाई हराउन सकिन्छ। यो एउटा शत्रुको चाल हुने गर्दछ। त्यसमा कतिचोटि शत्रुले के गर्छ, हमला गर्नुभन्दा पहिले चाहिँ त्यो देशको बिचमा भएको युनिटीलाई खलबल्याउने काम गर्छ। इभन मण्डलीमा पनि त्यही कुरा हुन्छ। यदि मण्डलीमा युनिटी छैन भने सजिलैसँग विश्वासीहरू पनि पतन हुन्छ, अगुवा पास्टर पनि पतन हुन्छ। त्यसकारण इट इज भेरी इम्पोर्टेन्ट टु बी युनाइटेड इन द लर्ड। प्रभुमा एक भएर अगाडि बढ्नु अत्यन्तै जरुरी छ। त्यसकारण यो देशमा हामी यस्तो देख्दछौँ। यो देशको ब्याकग्राउन्ड म तपाईँलाई बताउँदैछु कनानको। अब कनानको अलिकति धार्मिक कुराहरू गर्दाखेरि कनान देशमा चाहिँ एल भन्ने त्यहाँको मूल देवताको नाम एल थियो। एल, अब हिब्रू भाषामा एल भन्ने शब्दको अर्थ हो गड, परमेश्वर भन्ने अर्थ आउँछ भने। अब यहाँ अन्य जातिहरूले कनानको देशका बासिन्दाहरूले पनि आफ्नो देवतालाई एल भनेर पुकार्थे। एल देवताको नाम एल थियो। भनेको त नाम चाहिँ परमेश्वरसँग जोडिएको छ, तर उनीहरूले साँचो परमेश्वरलाई, जिउँदो परमेश्वरलाई उनीहरूले आराधना गर्दैनथे। एल भन्ने त्यहाँको मूल देवता थियो। अनि एल देवताको श्रीमतीको नाम चाहिँ अशेरा थियो। अशेरा, श्रीमती अशेरा थिइन्। बाइबलमा जब तपाईँ राजाहरूको पुस्तकमा पढ्नुहुन्छ त्यहाँ चाहिँ अन्य जातिहरूले अशेरा देवीको पूजा गरे भनेर भनिन्छ। तपाईँले पछि म तपाईँलाई बताउँदै जान्छु। तपाईँ त्यही भएर यो सर्वेलाई नछोड्नुहोस्, यसलाई जोइन गर्नुहोस्। कुनै पनि हप्ता कुनै पनि क्लास स्किप नगर्नुहोस्, किनभने हरेक कुरा एकअर्कासँग लिङ्क छ। बाइबल आफै पनि एउटा लिङ्क भएको पुस्तक हो। एकले अर्कालाई खुलासा गर्छ, एकले अर्काको सपोर्ट गर्छ। त्यसमा कुनै एपिसोड तपाईँले स्किप गर्नुभयो भने धेरैवटा कुरा मिस हुन सक्छ। अब एल भन्ने चाहिँ यो देशको मूल देवता थियो अनि उसको श्रीमतीको नाम चाहिँ अशेरा थियो। अनि यो एल र अशेराको एउटा छोरा पनि थियो। हेर्नुहोस् है, यहाँ एउटा पुरा खानदान आउँदैछ। अब देवी देवताको खानदान। बुवाको नाम एल, अनि आमाको नाम चाहिँ अशेरा र छोराको नाम चाहिँ बाल, बाल देवता भनेर तपाईँले राजाको पुस्तकमा एलियाको घटनासँग पाउनुहुन्छ। त्यो बालको अर्को नाम चाहिँ, अर्को उसको नाम हदद पनि थियो। लेख्नु होला, म तपाईँलाई एकदम गहिरो कुरा भन्दैछु। एल मुख्य देवता, उसको श्रीमतीको नाम अशेरा, अनि यो दुईजनाबाट जन्मिएको छोराको नाम चाहिँ बाल अथवा हदद, जे भन्दा पनि हुन्छ। अनि यो बाल जो छ अथवा यो अशेरा छन्, जुन एल छ, यिनीहरूलाई चाहिँ एउटा प्रस्पेरिटीसँग तुलना गरिन्थ्यो, प्रशस्तताको आशिष दिने देवता। अनि खास गरी उनीहरूको समयमा चाहिँ कृषिसँग चाहिँ यो देवताहरूको लिङ्क थियो। यानि कि पानी परेन भने कसलाई पुकारा गर्ने? बाल देवतालाई पुकार्ने। त्यसकारण जब राजाको पुस्तकमा आउँछ एलियाको समयमा के भयो? 3.5 वर्षसम्म पानी परेको थिएन। त्यसकारण अगमवक्ता एलियाले बालका 400 अगमवक्ताहरूलाई भेला गराएर त्यहाँ बालका अगमवक्ताहरूले प्रार्थना गर्छ, बालसँग प्रार्थना गर्छ। किन बालसँग प्रार्थना गरे? अहिले तपाईँ बुझ्दै हुनुहुन्छ।
बाल देवता चाहिँ पानीको प्रतीक थियो। यदि बालले चाह्यो भने मात्रै आकाशबाट वर्षा हुन्छ भन्ने उनीहरूको विश्वास थियो। म यो कनानी जातिहरूको विश्वासको बारेमा तपाईँसँग कुरा गर्दैछु। क्रिस्चियन विश्वासको बारेमा या हिन्दू विश्वासको बारेमा, मुस्लिम विश्वास, तर कनानी जातिहरूले कुन देवता मान्थे र त्यो देवतालाई कुन रूपमा लिन्थे भन्ने कुरा म भन्दैछु। हरेक देवताको एउटा स्पेसियालिटी हुने गर्थ्यो। जस्तै उदाहरणको लागि हाम्रो अब हिन्दू धर्म अनुसार लक्ष्मी देवीलाई मान्छेहरूले मान्छन्। के को रूपमा मान्छन्? धनको देवी, प्रशस्त प्रोस्पेरिटीलाई देखाउँछ, धनको देवी। त्यस कारण वर्षको एकचोटि दिवालीको टाइममा लक्ष्मीको पूजा गरिन्छ। पैसाहरू, सुन चाँदी जति पनि चिज छ ल्याएर त्यसलाई लक्ष्मीको अगाडि चढाइन्छ अनि भनिन्छ यो चाहिँ तपाईँबाट आएको, हामीलाई अझै चाहिन्छ भनेर उनीहरू प्रार्थना गर्ने गर्छन्। सरस्वती देवी शिक्षाको देवीको रूपमा चिनिन्छन्। बुझ्दै हुनुहुन्छ? हरेक देवी देवताहरूलाई एउटा केही न केही कुराको प्रतीकको रूपमा लिइन्छ। गङ्गा देवी पानीको प्रतीकको रूपमा लिइन्छ, यानि कि गङ्गाले चाह्यो भने मात्रै पानी आउँछ। यो सबै कुरा तपाईँलाई म बुझाउँदैछु। त्यस्तै कनानीहरूले चाहिँ जब पनि बारिस हुँदैन थियो, पानी पर्दैन थियो, अनिकाल आउँदथ्यो, भूमि सुक्खा हुन्थ्यो, अनाज फल्दैन थियो, एक प्रकारको भोकमारी लाग्दथ्यो, त्यो बेलामा उनीहरूले बालको देवतालाई पूजा गर्दथे। भन्दथे तपाईँ नै बाल हुनुहुन्छ जसले भूमिलाई प्रशस्तता गरी उहाँ आशिष दिन सक्नुहुन्छ। उनीहरूले पुकारा गर्ने गर्दथे। अब यसको अपोजिटमा ध्यान दिनुहोस्, एल, उनको श्रीमती अशेरा र उनको छोरा बाल हदत जो थियो, यसको शत्रु पनि थियो। अब यो चाहिँ उनीहरूले भगवानको रूपमा, आफ्नो ईश्वरको रूपमा मानिलिन्थे कनानीहरूले। अब यिनीहरूको अर्को अपोजिटमा शत्रु पनि थियो, यो भगवानको, यो देवी देवताको। उसको नाम चाहिँ मोत थियो। हिब्रू भाषामा मोत, मोत भन्नाले मृत्युको दूत भनेर चिनिन्छ। अब बाइबलको हिसाबमा हामी परमेश्वरलाई हाम्रो सर्वोच्च मान्दछौँ। हाम्रो सबै कुराको स्रोत, हाम्रो सबै कुराको ज्ञानी परमेश्वर हुनुहुन्छ भने हामी विश्वास गर्छौँ। अनि परमेश्वरको शत्रु चाहिँ शैतान भनेर हामीले माने जस्तै कनानीहरूले चाहिँ यी देवी देवताको शत्रु चाहिँ मोत हो। अनि यही मोतको कारणले गर्दा नै बारिस हुँदैन, यही मोतको कारणले गर्दा नै भूमिले अन्न उब्जाउँदैन, यही मोतको कारणले गर्दाखेरि हाम्रो देशहरूमा अनिकाल पर्दछ इत्यादि उनीहरूको विचार हुने गर्दथ्यो। अनि उनीहरूको सोचाइमा यो हुन्थ्यो, बाल र मोतको बिचमा चाहिँ जहिले पनि लडाइँ भइरहन्थ्यो। बालले चाहिँ पानी पठाउँछु भनेर चाहन्थ्यो, तर मोतले चाहिँ त्यसलाई रोक्ने काम गर्थ्यो, रोक्ने। बालले चाहिँ प्रशस्तताको आशिष, प्रोस्पेरिटीलाई पठाउने गर्थ्यो, मोतले चाहिँ त्यसलाई स्टप गर्ने गर्दथ्यो। त्यसका जहिले पनि बाल र मोतको बिचमा युद्ध भइरहन्थ्यो। कनानीहरूको विश्वास चाहिँ यस्तो थियो। तर हामी यो विश्वास गर्दैनौँ, किनभने हाम्रो विश्वास चाहिँ सारा सृष्टिका मालिक परमेश्वर हुनुहुन्छ। अनि उहाँको कुनै श्रीमती पनि छैन, उहाँको कुनै छोरा पनि छैन। हो, बाइबलले अब येशूले कति ठाउँमा परमेश्वरलाई पिता भनी सम्बोधन गरेको छ। वास्तवमा कुनै माताबाट, पिताबाट उहाँ जन्मिएको कारणले पिता भनेको होइन। त्यो चाहिँ हामीलाई बुझ्ने भाषा उहाँले सिकाउँदै हुनुहुन्छ। किनभने हामी कमन मानिस हौँ, हामी साधारण मानिस हौँ, हामी माता पिताबाट जन्मिएका छौँ। यस कारणले गर्दाखेरि यहाँ चाहिँ हामीले बुझ्ने गरी, हामीले समझ्ने भाषा चाहिँ येशूले चलाउनु भयो। बाइबलले कुनै पनि रकेट थ्योरीहरू चलाएको छैन। बाइबलले जहिले पनि हामीले दिन प्रतिदिन चलाउने, दिन प्रतिदिन प्रयोग गर्ने भाषालाई, चिजहरूलाई, जे पनि हामीसँग रिलेटेड छ त्यही कुराहरूलाई नै बाइबलले फोकस गर्ने गर्दछ। त्यसै कारण त येशूले जब पनि दृष्टान्त भन्नुभयो, त्यो बेलाको आसपासमा चलिरहेका कुराहरू जो उनीहरूले सजिलैसँग बुझ्न सक्थे त्यो उदाहरणहरू उहाँले लिने गर्नुहुन्थ्यो। त्यसकारण जो बाइबलले भनेको सम्बन्ध छ, पिता र पुत्रको सम्बन्ध, यो आक्षरिक सम्बन्ध होइन। वास्तवमा पिता, पुत्र, पवित्र आत्मा उहाँ एक समान हुनुहुन्छ। उहाँलाई हामी अलग अलग गर्न सक्दैनौँ। तर हामीले बुझ्ने भाषामा हामी मानव भएको कारणले मानवीय शैलीमा प्रकट गर्दाखेरि कतिचोटि पिता र पुत्रको सम्बन्ध आएको छ। तर पनि झुटो शिक्षाहरूले अहिले के बनाइसक्यो, पिता परमेश्वर छ, पुत्र परमेश्वर हुनुहुन्छ भने माता परमेश्वर पनि त हुनु पर्यो नि। त्यसकारण
आङ सान हुङको जुन समूह छ दक्षिण कोरियाबाट आएको झुटो शिक्षा, उनीहरूले माता परमेश्वरलाई पनि इन्ट्रोड्युस गरेको छ। आङ सान हुङ जो कोरियामा हुनुहुन्छ, अहिले पनि जिउँदो हुनुहुन्छ, उहाँको श्रीमतीलाई चाहिँ माता परमेश्वर अनि आङ सान हुङ चाहिँ पिता परमेश्वर इत्यादि उनीहरूको व्याख्या हामी पाउँदछौँ, जो चाहिँ बाइबलको शिक्षा अनुसार झुटो शिक्षा हामी मान्ने गर्दछौँ। तपाईँ बुझ्दै हुनुहुन्छ म के भन्दैछु? त्यस्तै कुरा यो ठाउँमा पनि हामी भएको पाउँदछौँ। अब विशेष गरी अर्को एउटा यो पुस्तकै पृष्ठभूमि बताउनु पर्दाखेरि चाहिँ जब इस्राएलीहरूले यो देशलाई कब्जा गरे, यो देशमा चाहिँ उनीहरूले 2वटा हिस्सा या एक्चुअली 12वटा हिस्सामा त बाँटेको छ। त्यो हामी आउने हप्ता आउने अर्को एपिसोडमा हेर्नेछौँ। तर पनि मोटामोटी चाहिँ 2वटा भागमा समूह विभाजित भएको छ। एउटा समूह चाहिँ एर्दनको वारीपट्टि नै, एर्दन पारी होइन तर एर्दन वारीपट्टिको जो पूर्वीय इलाकाहरू छ त्यहाँ चाहिँ उनीहरूले अलरेडी शत्रुहरूलाई जितिसकेको थियो। अनि त्यो शत्रुहरूलाई जितिसकेको कारणले गर्दाखेरि उनीहरूले चाहिँ यो भन्दैछन् कि हामी चाहिँ यही ठाउँमा बस्न चाहन्छौँ। अनि त्यो चाहिँ 2.5 कुल थियो। अब तपाईँ कुल भनेपछि बुझ्नुपर्छ 12वटा इस्राएलका कुलहरू, याकुबका 12जना छोराहरू जो मैले उत्पत्तिको पुस्तकमा अलरेडी बताइसकेको छु। त्यो 12वटा छोरालाई 12वटा कुल भनिन्छ, 12 ट्राइब्स, 12वटा जाति भनिन्छ। अनि यो 12वटा जातिहरूमा चाहिँ 2.5 जातिले 2.5 कुलले चाहिँ एर्दनको वारीपाटी नै बस्ने उनीहरूले निर्णय लिँदछन्। किन भन्दाखेरि उनीहरूले पनि यता तपाईँलाई थाहा छ उत्पत्तिको पुस्तकमा जसरी लुतले सदोमलाई गमोरालाई पसन्द गर्यो, किनभने त्यहाँ लेखिएको छ उसले त्यो ठाउँलाई एर्दनको बेसी हेर्दाखेरि चाहिँ कस्तो देख्यो रे, बगैँचा, परमप्रभुको बगैँचा जस्तै देख्यो भनेर उसले शारीरिक रूपमा मात्रै त्यो आशिषलाई हेरेर उनीहरू त्यो ठाउँमा बसोबास गरे, जसले गर्दा पछि ऊ चाहिँ पापमा फस्नुपर्ने अवस्था, पछि धेरै ठुलो दुर्घटना उनीहरूको जीवनमा आएको छ, धेरै कुराहरू उनीहरूको लस्ट भएको छ। भने अहिले यो 2.5 कुलले पनि त्यही मिस्टेक गर्दैछ। वास्तवमा प्रभु चाहनुहुन्न थियो कि उनीहरू एर्दन वारी रहोस्, उनीहरू एर्दन पारीपट्टि नै गएर सबै 12वटा जाति एक भएर त्यो देशमा बसेको प्रभु चाहनुहुन्थ्यो। तर यहाँ चाहिँ गडबडी आइसकेको छ। हेर्नुहोस्, हरेक ठाउँमा जहाँ राम्रो काम हुन थाल्छ त्यहाँ जरुर फुट आउने गर्छ, त्यहाँ जरुर दुश्मनीका कुराहरू हुने गर्छ, त्यहाँ जरुर 2वटा अलग अलग विचारहरू आउन थाल्छ। अनि त्यही यहाँ पनि भयो। अब 2.5 कुलले भन्न थाले यहोशूलाई हामीलाई यही ठाउँमा बस्न दिनुहोस्, यो ठाउँ चाहिँ राम्रो छ, राम्रो उपत्यका छ, यहाँ अब लडाइँ पनि गर्नु पर्दैन, यहाँ चाहिँ हाम्रो लागि एकदमै, यहाँ पनि राम्रो पानी, नदीको छेउमा बस्नु भनेको सधैँभरि 12 महिना पानी पाइरहनु हो, जसले गर्दा राम्रो उब्जाउहरू हुन्छ, हरियाली हुन्छ। हामी त्यो पारीपट्टि जान सक्दैनौँ, त्यहाँ फेरि लडाइँ गर्नुपर्छ, त्यहाँ फेरि कष्ट हुन्छ इत्यादि, हामी अब फेरि दुःख उठाउन सक्दैनौँ भन्ने प्रकारको यिनीहरूले कुरा गर्दछन्। त्यसमा 2.5 कुलले के निर्णय गर्यो? एर्दनको पूर्वीय इलाकामा वारीपट्टि नै बस्ने उनीहरूले निर्णय गरे। अनि त्यो 2.5 कुलहरू चाहिँ रुबेन, गाद र मनस्सेको आधा कुल। फेरि म भन्दैछु 2.5 कुलमा रुबेन, गाद र मनस्सेको आधा कुल। मनस्सेको अर्को आधा भाग चाहिँ फेरि एर्दन पारी नै जाने, भनेपछि एउटै कुलमा पनि डिसिजन हुन सकेको छैन। उनीहरूमा पनि अहिले फुट छ, भन्दैछन् कि तिमीहरू वारी बस्ने भए बस, हामी चाहिँ पारी नै जान्छौँ, एउटै कुलबाट पनि। भनेपछि तपाईँ बुझ्दै हुनुहुन्छ 2.5 कुलले चाहिँ यो निर्णय गर्यो हामी एर्दनको वारी नै बस्छौँ, पारी हामी जाँदैनौँ। यो परमेश्वरको आज्ञाको खिलाफमा थियो। पछि गएर यिनीहरू धेरै ठुलो समस्यामा परेको छ। जब राजाको पुस्तकमा आउँदछौँ, यो 2.5 कुललाई सबैभन्दा पहिले अश्शुरको राजाले उनीहरूलाई आक्रमण गरेको छ। किन यिनीहरूको शक्ति कम भयो नि त, यिनीहरू जम्मा 2.5 कुल मात्रै भए। शत्रुहरूको अगाडि यिनीहरू टिक्न सक्दैनन्। एटलिस्ट यिनीहरू सबै एक भएको भए सायद शत्रुले त्यति सजिलै यिनीहरूलाई आक्रमण गर्न सक्दैन थियो। त्यस कारण यिनीहरूले जुन अलग हुने निर्णय गरे त्यो नै यिनीहरूको ठुलो भुल थियो, हार थियो। पछि गएर राजाको पुस्तकमा अश्शुर भन्ने साम्राज्य जब शक्तिशाली हुँदै गयो,
यो साम्राज्यको एउटा सम्राटले सबैभन्दा पहिले इस्राएलीहरूमाथि हमला गर्दाखेरि पहिलो हमला नै रुबेन, गाद र मनस्यको आधा कुल जो यर्दन वारी बसेको थियो उनीहरूलाई गरेको थियो। अब त्यसो भए तपाईँले बुझिसक्नुभयो यर्दन पारिपट्टि चाहिँ कति कुल गयो त? यर्दन पारिपट्टि चाहिँ 9.5 कुल गएको छ। रुबेन, गाद छोडेर बाँकी सबै कुलहरू यर्दन पारिपट्टि गएको हामी पाउँदछौँ। यसरी चाहिँ यो देशको मतलब यो देशलाई चाहिँ 2 भागमा जातिहरू विभाजित भएको छ देश पाउनको निम्ति। तर यहोशूले एउटा कुरा भनेको छ, त्यसलाई भनेर म सिद्ध्याउँछु। यहोशूले यो 2.5 कुललाई चाहिँ यस्तो भन्छ, ठिक छ अब चुनाव तिमीहरूको हो, तिमीहरू चुन्छौ भने अब नाइ पनि भन्न सक्दैन, पछि जुन हानि आउँछ त्यो तिमीहरूले नै बेहोर्नु पर्ने छ, तर एउटा शर्तमा मात्रै म तिमीहरूलाई छोड्ने छु। शर्त चाहिँ यो हो, जसरी यर्दनको वारिपट्टिको पूर्वी इलाकामा तिमीहरूलाई यो ठाउँ प्राप्त गर्नको लागि अरू 9.5 कुलले सहायता गरेर तिमीहरूले जित्न सफल भएर अहिले तिमी यहाँ बस्ने योजना बनाउँदैछौ, त्यसै गरी तिमीहरू पनि जबसम्म यर्दन पारीको पुरा कनान देश हाम्रो कब्जामा आउँदैन या 9.5 कुलको कब्जामा आउँदैन तबसम्म तिमीहरूको पुरुष प्रजाहरू पनि लडाईँमा जानुपर्नेछ। यदि तिमीहरू लडाईँमा जान्छौ भने लडाई जितिसकेपछि तिमीहरू वापस आफ्नो ठाउँमा यर्दनको वारिपट्टि तिमीहरू फर्किन सक्छौ भनेर यसरी यहोशूले उनीहरूलाई एउटा शर्त राखेको थियो। अनि त्यो शर्त चाहिँ यो 2.5 कुलले चाहिँ स्वीकार गर्यो। ठिक छ, हामी हाम्रो दाजुभाइहरूलाई हेल्प गर्न जानेछौँ, किनभने हामीलाई पनि उनीहरूले हेल्प गरेर नै यो उपत्यका उनीहरूले दिलाएको हो, हामी उनीहरूलाई साथ दिनेछौँ भन्ने प्रकारको एउटा कम्प्रोमाइजिङ त्यहाँ भयो। अनि त्यसपछि उनीहरू चाहिँ अहिले त्यहाँनिर 9.5 कुलसँग चाहिँ त्यहाँनिर सहायता गर्नको निम्ति उनीहरू गएका छन्। यसरी चाहिँ जबसम्म कनान देश पूर्ण इस्राएलीहरूको कब्जामा आउँदैन तबसम्म यो 2.5 कुलले उनीहरूलाई सपोर्ट गरे, साथ दिए र पछि कब्जामा आइसकेपछि उनीहरू आफ्नो परिवारमा वापस यर्दनको वारिपट्टिको बेसीमा नै फर्केर आएको हामी यहोशूको पुस्तकमा पाउँदछौँ। अब मोटामोटी ब्याकग्राउन्ड यति नै छ। अझै हामी भोलिको एपिसोडमा चाहिँ रूपरेखा अनि त्यसपछि हामी मुख्य विषयहरूलाई हेर्नेछौँ। यो अत्यन्तै जरुरी छ। अहिलेसम्म हामी पुस्तकभित्रको ब्याकग्राउन्ड हेर्दैछौँ। अब भोलि हामी पुस्तकको सेटिङलाई हेर्नेछौँ, कसरी यो पुस्तक बनेको छ, कति भागमा विभाजित छ, मूल विषयहरू के छ जो हामी भोलिको दिनमा हेर्नेछौँ। म आशा गर्छु तपाईँले बुझ्नुभएको छ अनि यहाँहरू सबैलाई प्रभुले यो क्लासबाट आशिष दिनुभएको होस्। सबैजनालाई जय मसीह।